रातो प्याज दैनिक सेवन गर्नाले पिसाब रोकिएर हुने समस्या र यसले हुने विभिन्न प्रकारका इन्फेक्सनहरूलाई समेत निदान गर्नको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। रातो प्याज हामीहरूले दैनिक रूपमा सेवन गर्ने हो भने हामीले विभिन्न प्रकारका फाइदाहरू लिन सकिन्छ। यसको सलाद बनाएर सेवन पनि गर्न सकिन्छ। यसलाई तरकारी, मासु लगायतका विभिन्न प्रकारहरूमा मिक्स गरेर पनि खान सकिन्छ। हामीहरूले काँचै सलाद बनाएर सेवन गर्यौँ भने र यसको रसलाई निकालेर हामीले सेवन गर्यौँ भने पनि हाम्रो स्वास्थ्यलाई निकै नै फाइदा पुर्याउने गर्छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई। साथीहरू, आज तपाईँहरूलाई स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिनेछौँ। धेरै साथीहरूले विभिन्न समस्याहरू छन्, यसलाई समस्या समाधान गर्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर धेरै प्रश्नहरू राख्नु भएको कारणले गर्दाखेरि ती प्रश्नहरूलाई हामीले समेटेर एकैसाथ समाधान गर्नको लागि केही पहल गर्न कोसिस गरेका छौँ। पिसाब पोल्ने, कपाल झर्ने, विभिन्न प्रकारका समस्या देखिनु, स्टोन समस्या हुनु लगायतका समस्या भएका साथीहरूले कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि आज तपाईँहरूलाई एकमुष्ट रूपमा यी विभिन्न समस्याहरूलाई एउटा सी जुन रातो प्याजले हाम्रो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि फाइदा पुर्याउने कुरा हामी जोड्न चाहन्छौँ। विभिन्न समस्याहरूलाई पन्छाउनको लागि रातो प्याजको के कस्तो भूमिका हुने गर्छ त अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्याजलाई हामीले तरकारीमा प्रयोग गर्ने गर्छौँ प्रायः जसोले है। नेपालको परिवेशमा हेर्ने हो भने हामीले प्याजलाई तरकारीमा प्रयोग गर्ने गर्छौँ, तर होटेल, बजार, सहरहरूमा हामीले सलादको रूपमा पनि खाने सेवन गर्ने गरेको पनि देख्न सकिन्छ। प्याज तरकारी र सलाद मात्र होइन, यसले हामीले विभिन्न वासना र विभिन्न स्वाद बढाउनको लागि पनि प्रयोग गर्ने गरेको पाइन्छ। तर प्याजलाई हामीले स्वास्थ्यको लागि कति फाइदा हुन्छ भन्ने बारेमा धेरैलाई जानकार नभएको पनि हुनसक्छ। त्यसैले हामीले आजको विषयवस्तुमा यसै सम्बन्धी केही कुराहरू जोड्दैछौँ। कतिपयले यसको वासना र गन्ध मन नपराउने पनि केही साथीहरू हुनुहुन्छ, तर प्याजको उपयोगिता औषधि भन्दा कम छैन। नियमित प्याजको सेवन उमेर मात्रै बढाउँदैन, कतिपय रोगका लागि घरेलु औषधिका रूपमा पनि यसले फाइदा पुर्याउने गर्छ। नियमित रूपमा यसको प्रयोग गर्नाले आफ्नो उमेरलाई पनि बढाउने कुरा एक विज्ञानले प्रमाणित गरिसकेको छ र यसले विभिन्न घरेलु औषधिको रूपमा पनि काम गर्ने गर्छ। गर्मीमा लू लाग्ने समस्यालाई पनि समाधान गर्ने गर्दछ। काँचो प्याज खाँदा लूबाट जोगिन सकिन्छ, यसको रस पिउँदा अझ फाइदा हुने गर्दछ। यही कारण बुढापाकाहरू गर्मीमा प्याज सँगै लिएर हिँड्ने गर्दछन् र अरूलाई पनि यस्तै गर्न सुझाव दिने गर्छन्। गर्मी समयमा हामीले प्याजको प्रयोग गर्ने हो भने शीतलता महसुस हुने गर्छ र यसको रस प्रयोग गर्न सकियो भने झनै फाइदा हुने गर्छ। कपाल झरेको, झरी भइरहेको छ भने पनि प्याजको रस निकै फाइदाजनक हुने गर्दछ। कपालमा प्याजको रस लगाएर केही समय छोड्ने र धुने गर्नाले कपाल झर्ने समस्या घट्नुका साथै चमकदार पनि देखिन सक्छ। कपाल झरेको झरै गर्ने मानिसहरूलाई पनि फाइदा हुने गर्छ। केटा केटी जुनसुकै उमेरका मानिसहरूलाई पनि यसले फाइदा गर्ने गर्छ। कपाल झर्ने समस्या भएका साथीहरूले पनि यसको रस बनाउने र रस बनाइसकेपछि हामीले कपालमा लगाउने र केही समय त्यत्तिकै छोड्ने भन्न बित्तिकै कति साथीहरूले जस्तो कुनै कपडाले छेक्ने, कुनै कपडा प्लास्टिकले ढाक्ने गर्नुहुन्छ, तर त्यस्तो नगर्नु होला किनकि त्यसले भित्र भागमा पनि समस्या ल्याउन सक्छ। त्यसैले तपाईँहरूले कपालमा लगाइसकेपछि त्यत्तिकै छोड्ने र केही समयपछि सफा गर्ने हो भने यसले कपाल झर्ने समस्यालाई पनि रोक्छ र कपाल चम्किलो र एकदमै अर्ग्यानिक तरिकाको देखिन सक्छ। पिसाब रोकिएर हुने समस्या छ भने पनि यसको सेवन गर्दाखेरि निकै फाइदा हुने गर्छ। अघि पनि हामी जोडेका थियौँ पिसाब रोकिने समस्या भएका साथीहरूलाई पनि यसले निकै नै फाइदा पुर्याउने गर्छ। यसको सलाद बनाएर सेवन गर्न सकिन्छ र यसको रस बनाएर पनि सेवन गर्न सकिन्छ। सँगसँगै तपाईँहरूले तरकारीको रूपमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। प्याजले तापक्रम बढाउँछ, यसकारण चिसो लागेको भए पनि प्याज खानुपर्छ। नाक बन्द हुने वा चिसोले खोकी लाग्ने समस्याको पनि हल प्याजले गर्दछ। प्याजले तापक्रम बढाउने गर्छ। कहिलेकाहीँ हामीलाई निन्द्रा लागेन भने पनि प्याजको सेवन गरेर हामीले निन्द्रा पार्न पनि सकिन्छ।
र यसले शरीरमा हुने जुन चिसो मात्रा जस्तो भए जस्तो हुने रिङ्गटा लाग्ने लगायतका समस्याहरू देखा पर्छन् भने पनि नाक बन्द हुने लगायतका समस्याहरू देखा पर्यो भने पनि नियमित रूपमा प्याजको सलाद बनाएर हामीले खाने हो भने पनि निकै फाइदा हुने गर्दछ। प्याज अरू ओखती जस्तै हो, यसले धेरै बिरामी ठिक गर्ने र शरीरलाई तन्दुरुस्त राख्ने भएकोले यसले उमेर बढाउने महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। जुन हामीले सामान्य रूपमा हेर्ने हो भने एक दिन मात्र हामीले प्याज सेवन गरेर हाम्रो उमेर बढाउने, हाम्रो शरीर भएका विभिन्न रोगहरूलाई पन्छ्याउने, तर होइन, हामीले नियमित रूपमा यसको प्रयोग गर्ने विभिन्न शैलीहरू हुने गर्छन्। कसरी प्रयोग गर्ने, कति मात्रामा प्रयोग गर्ने, धेरै मात्रामा हामीले एकै दिन खाइदियौँ भने त्यसले फाइदाभन्दा पनि बेफाइदा गर्न सक्छ। त्यसैले हामीले यसको सेवन गर्दाखेरि समय मेन्टेन गरेर अथवा यसको सेवन गर्ने तरिकालाई मेन्टेन गरेर मात्रै यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। स्टोनको समस्या भएकालाई एक हदसम्म प्याजको रस समाधान बन्न सक्छ। बिहानै खाली पेटमा प्याजको रस खाँदा यसका लागि लाभदायक हुने बताइन्छ, तर निकै समस्या छ भने यसको रसको भर मात्रै पर्नु हुँदैन। स्टोनको समस्या भएका साथीहरूले पनि सामान्य खालको स्टोनको समस्या छ, जुन तपाईँहरूले स्टोन भन्न बित्तिकै बुझ्नु पर्ने हुन्छ, पत्थरी पर्ने यस्ता समस्याहरू भएका मान्छेहरू हुनुहुन्छ भने पनि खाली पेटमा प्याजको रस, सलाद लगायतका खानेकुराहरू खानुभयो भने प्याजले निकै फाइदा हुने गर्छ। कहिलेकाहीँ स्टोनको समस्या बढिने मात्र नै छ भनेपछि हामीले प्याज मात्रै सेवन गरेर हुँदैन, यसप्रति हामी सचेत भएर चिकित्सकहरूको सल्लाह अनुसार नै हामीले प्रयोग गर्न सकिन्छ। प्याजको बारेमा हामीले अघिल्ला एपिसोडहरू पनि धेरै नै जानकारी दिइसकेका छौँ। धेरै साथीहरूले त्यही भिडियोको मुनि कमेन्ट राखेको कारणले गर्दाखेरि केही पूर्ण जानकारी हामीले दिएका हौँ। र प्याज भनेको हामीले अर्ग्यानिक तरिकाले उत्पादन भएर प्रयोग गर्न लायक हुनुपर्ने हुन्छ। विभिन्न प्रकारका औषधि विषादीहरू प्रयोग गरिएर उत्पादन गरिएको प्याजले भोलि गएर हामीलाई फेरि अर्को समस्या पनि निम्त्याउन सक्छ। त्यसैले आफ्नै करेसा बारी, आफ्नै बारीमा अर्ग्यानिक तरिकाले उत्पादन गर्नुहोस् रातो प्याज, र त्यसलाई सजिलैसँग प्रयोग गर्नुभयो भने हाम्रो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि र हाम्रो स्वास्थ्यमा भएका विभिन्न समस्याहरू हल गर्नको लागि प्याजले निकै नै ठुलो भूमिका खेल्नेछ। हामीले सामान्य तरिकाले हेर्ने हो भने प्याजलाई हामीले पुष माघको समयमा हामीले रोप्नुपर्ने हुन्छ, र त्यतिखेर रोपिसकेपछि हामीले चैत वैशाख जेठको समयमा हामीले खन्न सकिन्छ। सजिलैसँग हामी पालको परिवेशमा यसलाई उमार्न सकिन्छ र हामीले सजिलैसँग बिउ राख्न पनि सकिन्छ, यसको तरकारीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हामीले आफ्नै नेपालमा सजिलैसँग प्रयोग गर्न सक्यौँ भने, उत्पादन गर्न सक्यौँ भने हामीले हाम्रो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि पनि यसले फाइदा गर्ने गर्दछ। पछिल्लो समयमा हामीले काठमाडौँ, पोखरा लगायतका विभिन्न भ्यालीहरूमा हामीले प्याजको मूल्य सोध्ने हो भने सुन बराबर भइसकेको छ, एकदमै महँगो छ, 200-300 रुपियाँ केजी पनि भएको देख्न सकिन्छ। त्यसैले हामीले आफ्नै तरिकाले उत्पादन गरौँ र अर्ग्यानिक तरिकाले उत्पादन भएको प्याजलाई प्रयोग गरौँ भन्ने कुराहरू यहाँ जोड्न चाहन्छौँ। र आजको विषयवस्तुमा तपाईँहरूलाई जानकारी दिएको विषय पक्कै पनि लाभदायक, स्वास्थ्यवर्धक र ज्ञानमूलक भयो होला भन्ने आशा गरेका छौँ। र आगामी दिनमा नयाँ विषयवस्तु लिएर उपस्थित हुने कोसिस गर्दै अहिलेलाई भने छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल।